नमस्कार साथीहरु, स्वागत छ तपाईलाई जीटेक नेपाल युट्युब च्यानलमा। आज चाहिँ हामी कुरा गर्न गएछ तपाईको कुनै पनि मोबाइलहरु तपाईले अब नेपालमा तपाईले किन्नु भयो वा विदेशबाट ल्याउनु भयो अथवा तपाईको एनटीएमा दर्ता छैन भने यो साउन्ड एक दिनदेखि नचल्न सक्छ, तपाईको मोबाइल नचल्न सक्छ र तपाईको सिमहरु कुनै पनि चल्न छैन। तपाईको एक दिन दर्ता छ भने चल्छ र दर्ता छैन भने चल्दैन। आज हामी चाहिँ कसरी दर्ता गर्ने अनलाइनबाट भनेर त्यसको बारेमा भिडियो सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले यस तल डिस्क्रिप्सनमा दिएको लिंक बाट तपाईले ओपन गर्नुपर्नेछ र ओपन गरिसकेपछि तपाईकोमा अब यस्तो इन्टरफेस आउनेछ र यस्तो आइसकेपछि तपाईले अब यो साइन अप भन्नेमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि तपाईले जानु पर्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ न्यू इम्पोर्टर र इन्डिभिजुअल अनि तपाईले इन्डिभिजुअल भन्ने एप्लिकेसन भन्नुभयो तपाईले त्यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। न्यूमा गर्नु भने तपाईको कम्पनी दर्ता हो र इन्डिभिजुअल भन्ने तपाईँले एकचोटि क्लिक गर्नुपर्नुहुन्छ। इन्डिभिजुअलमा एकचोटि क्लिक गर्नुपर्छ। क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस आउनेछ र यस्तो इन्टरफेस आएपछि तपाईँले अब त्यसले देख्न सक्नुहुन्छ एप्लिकेन्ट टाइप। तपाईँले एप्लिकेन्ट टाइप देख्न सक्नुहुन्छ। यहाँ तपाईँले नेपाली छान्नुहोस् र टाइपमा देख्न तल देख्न सक्नुहुन्छ तपाईँले अब के दर्ता गर्ने। तपाईँको आइएमइआई दर्ता गर्ने तपाईँले आइएमइआई दर्ता लेख्नुहोस्। त्यसरी तपाईँले ब्रान्ड नेम लेख्नुहोस्, तपाईँको मोबाइलको ब्रान्ड नेम कुन हो, जस्तै स्यामसङ, रेडमी, तपाईँको कुनै छ त्यस्तो कम्पनीहरूको कुनै छ त्यस्तो लेख्नुहोस्। तर तपाईँको मोडल नम्बर लेख्नुहोस्। मोडल नम्बर तपाईँले एबाउट फोन नगरेर तपाईँले हेर्न सक्नुहुन्छ मोडल नम्बर कति हो भनेर। तपाईँले त्यस मोडल नम्बर लेख्न सक्नुहुन्छ। तपाईँले मोडल नम्बर लेखेपछि तपाईँको तल देख्न सक्नुहुन्छ आइएमई नम्बर। तपाईँले यसमा आइएमई नम्बर पनि लेख्न सक्नुहुन्छ। तपाईँले आइएमई नम्बर लेख्नुहोस्। आइएमई नम्बर तपाईँको कति तपाईँको मोबाइलबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले स्टार ह्याच 06 ह्याच तपाईँले गरेर तपाईँले आइएमई नम्बर पनि निकाल्न सक्नुहुन्छ वा तपाईँले तपाईँको एबाउट फोन नगरेर तपाईँले आइएमई नम्बर पनि हेर्छ त्यसरी पनि हेर्न सक्नुहुन्छ। र आइएमई नम्बर तपाईँले टाइप गर्नुहोस्। यहाँ म आइएमई नम्बर गर्दैछु, टाइप गर्दैछु र टाइप गरिस गर्नुहोस्। आइएमई नम्बर तपाईँ गरेपछि तपाईँको मुनि देख्न सक्नुहुन्छ एप्लिकेन्ट नेम। तपाईँले एप्लिकेन्ट नेममा तपाईँले अब तपाईँको नाम राख्नु पर्नुहुन्छ, तपाईँको आफ्नो नाम राख्नु पर्नुहुन्छ। कसले अब कस दर्ता गर्न लाग्नुभएको त्यसको नाम लेख्नुहुन्छ तपाईँले दर्ता गर्नुको लागि। तपाईँले नाम लेखेपछि तल देख्न सक्नुहुन्छ एप्लिकेसन एड्रेस। तपाईँले एड्रेस तपाईँको राख्नु तपाईँ कुन ठाउँबाट हो तपाईँको त्यस ठाउँको नाम राख्नुहोस्। एड्रेसहरू एकदम सही राख्नु होला। यहाँ एड्रेसहरू राख्नुहोस्। एड्रेस आइसकेपछि तपाईँको तल तपाईँले सार्दै जानुहोस्। तपाईँले फुल डिटेल भर्नुपर्ने हुन्छ, कुनै पनि नजुटेको नभर्नुहोस्। एड्रेस राख्दै गएपछि तपाईँको तल कन्ट्याक्ट नम्बर छ। तपाईँको कन्ट्याक्ट नम्बर अब तपाईँको नम्बर राख्नुहोस्। फोन नम्बर तपाईँको अब त्यसमा राख्नु पर्ने हुन्छ। फोन नम्बर राख्नुहोस्। तपाईँको कन्ट्याक्ट नम्बर आइसकेपछि तपाईँको कन्ट्याक्ट नम्बर आइसकेपछि तपाईँले मुनि देख्नुहुन्छ आइडी नम्बर। तपाईँले अब आइडी नम्बर राख्नु पर्ने हुन्छ। तपाईँले कुन आइडीको तपाईँ तपाईँ राख्न चाहनुहुन्छ, कुनको फोटो राख्नुहुन्छ त्यसको तपाईँले आइडी नम्बर हाल्नु पर्नुहुन्छ। त्यसपछि नाइतेको हाल्नुहुन्छ, नाइतेको तपाईँको राख्नु सक्नुहुन्छ। नाइतेको नम्बर राख्नु पर्नुहुन्छ। नाइतेको नम्बर मैले राख्दैछु। नाइतेको नम्बर तपाईँले राख्नुहुन्छ किनकि मैले पुरै सबै ब्लर गरेको छु तपाईँहरूलाई, किनकि यो सेक्युरिटी प्रब्लम हो। त्यसैले हामीले पुरै ब्लर गर्नेछु। तपाईँले यहाँ नाइतेको नम्बर हाल्छ क्या, नाइतेको नम्बर हालेर चाहिँ तपाईँले त्यसमा हुनुहुन्छ एटेचमेन्ट अफ सिटिजनसिप भनेर तपाईँले ओदर आइडी भनेर कार्ड पासपोर्ट एन्ड भिसा हालेर लेख्नुहुन्छ। तपाईँले यहाँ कुन राख्न चाहनुहुन्छ तपाईँले यहाँ इन्पुट फाइलमा लेख्नु पर्नुहुन्छ। तपाईँले यहाँ सिटिजनसिप तपाईँको सिटिजनबाट गर्ने भने तपाईँ नाइताबाट गर्ने भने तपाईँले सिटिजनसिप फन्ड भनेर लेख्नु होला अगाडि चाहिँ फन्ड भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसमा सिटिजनसिप फन्ड भनेर लेखेर तपाईँले चुज फाइल लेख्न सक्नुहुन्छ। त्यो चुज फाइलमा तपाईँले यसरी चुज गरेर तपाईँले फोटो लेख्नु तपाईँको फोल्डरबाट तपाईँले फोटो फ्रन्ट फोटो लिएर आउनु पर्ने हुन्छ। नाइताको फोटो फ्रन्टको फोटो अब फोल्डरमा खोज्नु गइरहेको छु। फोल्डर खोजिसकेपछि तपाईँले कुन फोल्डरमा छ तपाईँको राख्न सक्नुहुन्छ। त्यसमा मैले चुज गरेको छु। र फ्रन्ट फोटो चुज गरिसकेपछि तपाईँले अब फेरि दोस्रोमा अप्सन जानु पर्नुहुन्छ एड मोर भन्दैमा। एड मोर गरिसकेपछि दोस्रोमा तपाईँले इनपुट फाइल नेममा तपाईँले राख्न सक्नुहुन्छ सिटिजनसिप ब्याक भनेर तपाईँले राख्न सक्नुहुन्छ। त्यसमा सिटिजनसिप अहिलेमा फन्ड राख्नु भएन, ब्याग पनि दिनुपर्ने हुन्छ र ब्याग राख्नुपर्ने हुन्छ र सिटिजनसिप ब्याग राख्नु पर्ने हुन्छ। यसमा चाहिँ त्यसमा टाइप गर्ने चाहिँ र यति गरेपछि तपाईँले चुज फाइल जानु पर्ने हुन्छ। फेरि पनि चुज फाल्नु गरेपछि तपाईँको फेरि फोटो कहाँ चाहिँ तपाईँले फोल्डर तपाईँले फोटो ल्याउनु भन्छ
डिसेन्सीको तपाईँ नागरिकताको ब्याकबाट लिएर तपाईँले यसमा गर्नु सक्नुहुन्छ। तपाईँले लास्टमा तपाईँले देशमा जानुहुन्छ तपाईँले इमेल एड्रेस तपाईँले इमेल एड्रेस लगाइदिनुहोस् यसमा। यसमा तपाईँले फोटो तपाईँको नागरिकताको फोटोहरू लगाएर तपाईँले पिएमबी भन्दा फर्मको हुनुपर्छ अनि पिडिएफ अर जे जेपी जी फाइल मात्रै सपोर्ट गर्छ यसले। त्यसै तपाईँलाई तपाईँले इमेल राखिदिनुहोस्, इमेल राख्न गइरहेको छ, इमेल राखिदिन्छ सबै तपाईँ सबै डिटेलहरू एकचोटि हेर्नुहोस्। तपाईँले सबमिट अप्सनमा थिचिदिनुहोस्, सबमिट अप्सनमा थिचिदिनुहोस्, त्यस्तै इन्टरफेस आउनेछ, त्यही टाइम लाग्नेछ। तपाईँले सबमिट अप्सनमा थिचेको छ तपाईँले देख्न सक्नुहुन्छ माथि युर एप्लिकेसन हेज बिन सेन्ट टु द एथोरिटी डिपार्टमेन्ट भनेर तपाईँले देख्नुहुन्छ। त्यसमा अब ओके गर्नुहोस्, तपाईँको सेन्ड भइसक्यो, तपाईँको दर्ता भइसक्यो, आमा मोबाइल तपाईँको दर्ता हुनेछ। र आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ।